दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। हामी टिकटकको सेगमेन्टमा उपस्थित छौँ। टिकटकको सेगमेन्टमा हामी यस क्षेत्रमा रहेर समाज रूपान्तरणको लागि, समाज विकासको लागि योगदान पुर्याउने विशिष्ट व्यक्तित्वहरूको जीवनशैलीका विषयमा कुरा गर्छौँ, जीवन दृष्टिकोणका विषयमा कुरा गर्छौँ, उहाँले भोगेको समाज, उहाँले देखेको समाजका विषयमा कुराकानी गर्छौँ। एउटा व्यक्तिको जीवनले धेरै मानिसहरूलाई प्रभाव पार्न सक्छ। त्यही प्रभाव पार्ने विषयहरू हामीले यो कार्यक्रममा प्रस्तुत गर्छौँ। आजको कार्यक्रममा पनि एकजना व्यक्ति हामीसँग हुनुहुन्छ। यो संसार के हो, यो मानिसहरू के हुन्, यो सृष्टि, यो जगत, यो आत्मा परमात्मा के हो, यो धर्म के हो, यो आध्यात्मिक विषय के हो, यो गहिरो विषय छ। यो गहिरो विषयमा आज हामी जति सक्यो गहिरिने प्रयास पनि गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र नेपाल गञ्जको बाँके र क्षेत्रीय कार्यालयको उपप्रमुख तथा राजयोग प्रशिक्षक ब्रह्मकुमारी मुनासँग आज हामी कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आजभोलि? तपाईँहरू त व्यस्त हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म तपाईँहरूको चाहिँ टाइम सेड्युल नै हुन्छ, तालिका नै हुन्छ। हजुर। आजभोलि चाहिँ केमा हुनुहुन्छ, कसरी काम गरिरहनु भएको छ? आजभोलि हामी एउटा आन्तरिक र सुपुरुषार्थ जसलाई भनिन्छ, हिजोका दिनहरूमा बाह्य रूपबाट हामी सेवा गर्थ्यौँ भने अहिले हामी भित्रै बसेर बाहिर जाने मौका छैन, जसले गर्दा आन्तरिक रूपबाट र मानसिक रूपबाट सेवालाई बढाउँछौँ। त्यसैमा नै आफ्नो सुपुरुषार्थ र मानसिक रूपबाट गर्ने सेवाको लागि हामी त्यसमा बिजी रहिरहेका छौँ। आजभोलि अहिलेको कोरोना महामारीको बेलामा मान्छेहरू घरभित्र थुनिएको छ, धेरै सोच्न थालेको छ र मान्छेहरू मानसिक रूपमा चाहिँ तनाव लिन थालेको छ, डिप्रेसनको शिकार भइरहेको छ। मान्छेले यति बेला आफूलाई बुझ्ने मान्छेहरू पनि धेरै छन् र आफूलाई नबुझेर पीडित हुने मान्छेहरू पनि धेरै छन्। कस्तो लाग्छ तपाईँहरूलाई? हजुर, हुनुहुन्छ हैन, कहीँ हुनुहुन्छ जसले सोच्नुहुन्छ, आफूलाई बुझ्नु भएको छ। यो समयमा पनि धेरै फाइदाहरू लुटिरहनु भएको छ हैन। यो सिचुएसनबाट पनि त्यसलाई सकारात्मक सोचेर आफूलाई खुसी राख्नु भएको छ भने कहीँ आजको परिस्थितिमा डर भएर त्रासले त्यसै नै एउटा टेन्सन, डिप्रेसनमा परिरहनु भएको छ। यो कस्तो हुन्छ, मान्छेहरूले सोच्ने तरिका सबैको फरक हुन्छ, मान्छेहरूले बाँच्ने तरिका पनि फरक हुन्छ। तपाईँहरूको जीवनशैली फरक छ, हाम्रो जीवनशैली फरक छ। विशेष गरी आध्यात्मिक क्षेत्रमा लागेका मान्छेहरूको जुन सोच्ने कुराहरू पनि फरक हुन्छ, उनीहरूको शैली पनि फरक हुन्छ। अहिलेको जुन एउटा महामारी छ नि, त्यो महामारीमा मान्छेहरूले जीवनलाई कसरी सोच्ने, आफ्नो बारेमा चाहिँ कसरी सोच्ने? हर परिस्थितिबाट हामीले केही न केही सबक सिक्नुपर्ने हुन्छ हैन, केही न केही हामीले सिख लिनुपर्ने हुन्छ। किन भन्दा यो परिस्थिति हो हैन, एक प्रकारको जो कि हाम्रो हातमा छैन हैन। अब यो महामारी आयो र यो कहिलेसम्म रहन्छ त्यो पनि थाहा छैन। यसलाई रोकथामको लागि केही उपाय पनि अहिलेसम्म हामीसँग निक्लेको छैन। यसलाई उन्मूलन गर्ने पनि हामीले तरिका पाइसकेको छैन हैन। त्यो हाम्रो बसभन्दा बाहिर रहेको छ हैन। त्यसैले अब के गर्ने त यस्तो समयमा भन्दा हामीले जति सक्दो आफ्नो सोचलाई सकारात्मक बनाएर त्यसबाट पनि हामीले फाइदा लिनेछ। जसरी कि लकडाउनको बेला छ, हिजोको समयभन्दा आजको समयमा कहीजनाले आफ्नो जीवनलाई एकदम व्यस्त बनाइ पाइरहनु भएको थियो। चाहेर पनि केही गर्छु भनेर पाउनु भएको थिएन, सक्नु भएको थिएन। कतिले आफ्नो परिवारलाई समय दिन पाउनु भएको थिएन, कतिजनाले केही कुरा नयाँ गर्छु भनेर गर्न पाउनु भएको थिएन हैन। भने यसबाट अब उहाँहरूले पनि हामी अनुभव सुन्छौँ कहीजनाको पनि, त मजाले भन्नुहुन्छ उहाँहरूले, यो समयले हामीलाई धेरै फाइदा दिएको छ हैन। आज कतिले आफ्नो बुजुर्ग भएको मातापितासँग बसेर समय व्यतीत गर्न पाउनु भएको छ, बुजुर्ग मातापिताको रेखदेख गर्न पाउनु भएको छ। कतिले बालबच्चासँग सँगै बसेर बालबच्चालाई आफ्नो प्यार पाल्न दिन पाउनु भएको थिएन हैन। कमाइको सिलसिलामा, नोकरीको सिलसिलामा टाढा हुनुहुन्थ्यो। अहिले घरमा बसेर बच्चाहरूसँग परिवारलाई समय दिन पाउनु भएको छ। कई प्रकारका नयाँ क्रिएटिभ माइन्ड बनाएर कई कुराहरू सिक्न पाउनु भएको छ हैन। यस प्रकारले यसबाट पनि धेरै फाइदाहरू हाम्रो सोच हो
हैन। कतिलाई लकडाउन भयो केही गर्न पाइएन, मतलब बाहिर जान पाइएन भनेर दुखी हुनुहुन्छ हैन, केही गर्न पाइएन भनेर दुखी, टाइम कसरी पास गर्ने बोर भयो भनेर दुखी हुनुहुन्छ भने कहीजनाहरू त्यसैलाई सदुपयोग गरेर त्यो टाइमलाई समयलाई सदुपयोग गरेर उहाँहरू मजाले खुसीमा पनि रमाइरहनु भएको छ। मान्छेहरू अहिले एकदमै दिग्भ्रमित जस्तो देखिन्छ, मान्छेहरू सन्तुष्ट छैन, मान्छेहरूले आफूलाई सम्हाल्न नसकिरहेको देखिन्छ। प्रत्येक चोकमा, प्रत्येक गल्लीमा, प्रत्येक घरमा, प्रत्येक कोठामा मान्छेहरू असन्तुष्ट छ। त्यस्तो चाहिँ किन हुन्छ? यो हाम्रो सोचबाट नै हुन्छ हैन। किन भन्दा सोचमा हैन, हर परिस्थितिलाई हामीले पोजिटिभ लिन सक्यौँ भने त्यसबाट मान्छे एकदम हर कुरालाई सम्हाल्न सक्छ, समाधान गर्न सक्छ। अब त्यसलाई हामीले सोच्नेको तरिका नै आज मानवको नेगेटिभ भइराखेको छ नि। आज मानवले जो पनि समस्या आउँछ, परिस्थिति आउँछ, त्यसपछि तनाव हुनु यसलाई नर्मल रूपमा लिएको छ, नेचुरल रूपमा लिएको छ हैन। त्यसैले गर्दा अनि मानिसहरूलाई किन यस्तो भन्यो भने परिस्थिति नै यस्तो छ त के गर्ने, भइहाल्छ नि भनेर भन्ने गर्नुहुन्छ कि। तर वास्तवमा हाम्रो जीवनमा केही परिस्थितिहरू आउँछ हैन, परिस्थिति अनुसारले हाम्रो मनमा असर पार्ने होइन। यदि हामीले मनस्थितिलाई ठिक पार्न सक्यौँ भने हाम्रो परिस्थिति ठिक हुन्छ हैन। त्यसैले हामीले आफ्नो मनस्थितिलाई उच्च, मनस्थितिलाई सकारात्मक, मनस्थितिलाई पोजिटिभ बनाइराख्यौँ भने परिस्थिति अपने आप ठिक हुन्छ। आज मानिसहरू असन्तुष्ट रहनुको कारण, दुखी हुनुको कारण आजको समस्या आज भाइरस छ हैन। यसै कारणले गर्दा नै मानव तनावमा छ, असन्तुष्ट छ हैन। त वास्तवमा यसलाई यसरी नै सकारात्मक तरिकाबाट लिने हो भने मानिस एउटा सन्तुष्ट जीवन पनि जिउन सक्छ। अहिलेको समयको, अहिलेको जुन एउटा परिस्थिति छ, त्यो परिस्थितिको तपाईहरुले कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो विशेष गरी तपाईहरुको जुन ईश्वरीय विश्वविद्यालय छ, जो चाहिँ भारतको राजस्थान स्थित माउन्ट आबू क्षेत्रमा तपाईको केन्द्रीय कार्यालय रहेको छ यसको। हजुर। त्यहाँको यसको संस्थापक भनिने हाम्रो प्रजापिता हो, उहाँले चाहिँ यो विषयको आकलन पहिला गर्नुभएको थियो कि थिएन? प्राय धर्महरूले अथवा प्राय आध्यात्मिक क्षेत्रका व्यक्तिहरूले यो विषयलाई चाहिँ पहिल्यै नै पुनर्मूल्याङ्कन अथवा पहिले नै आकलन गरिएको हुन्छ भनेर व्याख्या पनि गर्नुहुन्छ। त्यस्तो हुन्छ तपाईहरुको? एकदमै हैन। किन भन्दा अहिले जुन प्रकारको समस्याहरू देखा परिराखेको छ हैन, त्यति बेला ती समस्याहरू केही पनि थिएन हैन, यस्तो परिस्थिति थिएन र पनि त्यति बेला उहाँहरूले अन्दाज लगाउनु भएको थियो। उहाँहरूलाई दिव्य दृष्टिको द्वारा साक्षात्कारहरू कई प्रकारको भएको थियो। भले यो भाइरसको नभएको होस्, तर पनि आजको जुन परिस्थिति, त्यति बेला बम्सहरू विस्फोटनको थिएन, महामारी, भूकम्प, बाढ, भूचालहरूको यो केही पनि थिएन, यति मात्रामा थिएन र पनि त्यो प्रकारको सब दिव्य दृष्टिद्वारा साक्षात्कार उहाँले गर्नुभएको थियो। र यस्तो प्रकारको परिस्थिति आउँछ जुन परिस्थितिमा हामी घरबाट बाहिर निस्कन नसक्ने अवस्था आउँछ भन्ने कुराको आङ्कलन पहिले पनि गर्नुभएको थियो। एउटा हाम्रै आफ्नै सत्सङ्गको लागि पनि भन्नुपर्दा भोलिका दिनहरूमा यस्तो दिनहरू पनि आउँछन् जसले गर्दा तिमीहरू घरबाट बाहिर निस्कन मिल्दैन, यसरी एकसाथ बसेर सत्सङ्ग गर्न नपाइने स्थिति पनि आउँछ। तर हामीले सोच्थ्यौँ कि बहुत महामारीका साथ आउँछ होला भनेर, तर यति सजिलोसँग त्यो परिस्थिति हाम्रो अगाडि आइराखेको छ जसलाई देख्दा हामीलाई अचम्म पनि लाग्छ हैन। बाह्य माहौलमा कोही हुलदङ्ग मतलब त्यो लडाइँ झगडा छैन र शान्तसँग पनि त्यो परिस्थिति छैन कि हामी एकसाथमा बसेर सङ्गठनमा बसेर सत्सङ्ग गर्न पाइरहेको स्थिति छैन हैन। त्यसैले पहिला नै उहाँहरूलाई यो कुराको टचिङ भनौँ एक प्रकारले आङ्कलन उहाँले गर्नुभएको हो। सो तपाईहरुको जुन जीवनशैलीको कुरा गरौँ, जस्तो तपाईहरुको जुन एउटा यो ईश्वरीय विश्वविद्यालय छ, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, यो मैले अगाडि पनि भने भारतको राजस्थानको माउन्ट आबू क्षेत्रमा यसको केन्द्रीय कार्यालय छ र अहिले विश्वका झन्डै 200 हाराहारीमा देशमा यसको शाखा विस्तार छ र नेपालका धेरै जिल्लाहरूमा यसको शाखा र जिल्लाभित्रमा पनि उपशाखाहरूमा यहाँहरूले काम गरिरहनु भएको छ। ठ्याक्कै यसले के गर्छ त्यो विषयमा थोरै बताइदिनुस् न। विशेष गरेर यस ईश्वरीय विश्वविद्यालयले आध्यात्मिक ज्ञान दिन्छ र मेडिटेसन, जुन आध्यात्मिक ज्ञान र मेडिटेसन जसको द्वारा हामीलाई सकारात्मक सोच बनाउनमा धेरै मद्दत गर्छ र मेडिटेसन जसको द्वारा पनि हाम्रो
जसरी आजको समयमा हामीलाई एकदमै आवश्यकता छ इम्युनिटी पावर हैन। त्यो पावरलाई बढाउनको लागि आजको समस्या मात्रै नभएर हरेक समस्यासँग जुझ्नको लागि हाम्रो जीवनमा दिन प्रतिदिन आइपर्ने जति पनि समस्या परिस्थितिहरू छन् ती समस्या र परिस्थितिहरूसँग जुधेर चल्नको लागि हामीलाई एक त सकारात्मक सोच चाहिन्छ, दोस्रो इम्युनिटी पावर पनि चाहिन्छ हैन। त त्यसले राजयोग र मेडिटेसनको द्वारा हामीले त्यो पावर र त्यो सोचको विकास गर्न सक्छौँ। खास गरेर यहाँ दिन प्रतिदिन आध्यात्मिक क्लास हुन्छ जहाँ हाम्रो रोज सत्सङ्ग चल्छ र साथसाथै मेडिटेसन चल्छ, जसबाट हामीले सकारात्मक सोचको विकास गर्न सिक्छौँ र मेडिटेसनद्वारा हाम्रो आन्तरिक शक्तिलाई बढाउन सक्छौँ। यो राजयोग भनेको चाहिँ के हो? अब सहजै रूपमा बुझ्दाखेरि योगहरूको चाहिँ राजा भनेर राजयोगको लागि चिनिन्छ। राजयोग मेडिटेसन, राजयोग माना स्वयंलाई चार्ज गर्नु हो हैन। राजयोग माना परमात्मासँग सम्बन्ध स्थापित गर्नु हो। राजयोग माना परमात्मालाई आफ्नो बनाउनु। सबैभन्दा पनि कुरा हामीले यो बुझौँ कि राजयोग एक प्रकारको स्वयंलाई चार्ज गर्नु हो। जसरी आज हामीहरूको पासमा मोबाइल छ हैन, मोबाइल चाहे जतिसुकै महँगो पनि किन नहोस् तर हामीले त्यसलाई चार्ज गरेका छैनौँ भने त्यो मोबाइलले केही पनि काम गर्दैन हैन। दिनभरि काम गर्नको लागि हामीले बिहान त्यसलाई चार्ज गर्नुपर्छ हैन। यदि चार्ज भएन भने त्यसले काम गर्दैन। त्यस्तै प्रकारले हाम्रो यो दिमागले पनि कति काम गरिराखेको हुन्छ हैन। जसरी एउटै मोबाइलले आज धेरै काम गर्छ हैन, जसले गर्दा छिटो डिस्चार्ज पनि हुन्छ। त्यस्तै प्रकारले हाम्रो यो दिमागले पनि कति कामहरू गरिराखेको हुन्छ। कहीँ बारेमा हामीले सोचिराखेका हुन्छौँ, कहिले आफ्नो बारेमा, कहिले छिमेकीको बारेमा, कहिले परिवारको बारेमा, कहिले देशको बारेमा। आज चाहेर नचाहेर पनि बाध्य भइराखेको छ। कहिले आवश्यक त कहिले अनावश्यक हैन। आवश्यकभन्दा पनि ज्यादा आज हामी अझै अनावश्यक कुराहरू पनि सोचिराखेका हुन्छौँ। व्यर्थ चिन्तनमा हाम्रो समय गइराखेको हुन्छ, एनर्जी लस भइराखेको हुन्छ। त्यसैले हामीले पनि यसलाई हैन यो डिस्चार्ज हुन्छ हैन। त्यस कारणले यो डिस्चार्ज भएको निशानीमा नै हामीलाई चिडचिडापन, आवेश हैन, क्रोध भन्छ नि एकदम मन एकदम अनिजी फिल हुने। त्यसैले यसलाई पनि हामीले चार्ज गर्न जरुरी छ। मान्छेको स्वभाव न हो नि हैन, कहिले रिसाउँछ, कहिले खुसी हुन्छ, कहिले दुखी हुन्छ। काम गर्दै जाँदा सबैमा सफलता प्राप्त गर्न सकिँदैन, असफलता हुन्छ, मान्छे दुखी हुन स्वाभाविक पनि त हुन्छ हैन। जहाँनिर हाम्रो इनर पावर कम हुन्छ नि अनि त्यहाँनिर यो सबै हुन्छ के हैन। हामीसँग इनर पावर भइराख्यो, आन्तरिक शक्ति छ भने हाम्रो यो सबै हुँदैन। यसलाई हामी फेस गर्छौँ, यसलाई हामीले पोजिटिभ तरिकाले लिन्छौँ। जहाँ इनर पावर कम हुन्छ अनि यी सबै हामीलाई हुन जान्छ। त्यसै कारणले गर्दा हाम्रो यो मनलाई पनि हैन, बुद्धिलाई पनि, दिमागलाई पनि चार्ज गर्न जरुरी हुन्छ। त्यसैले अब यसलाई चार्ज गर्ने कहाँ त हैन, यसलाई चार्ज कसरी गर्ने त भन्दा सुप्रिम सोल पावर हाउस जो परमात्मा हुनुहुन्छ, वो परमात्मासँगको सम्बन्ध जसको द्वारा हामी आत्मा र परमात्माको सम्बन्ध जब जोड्छौँ, वो परमात्मासँगको सम्बन्धले हामीलाई थोरै देरको सम्बन्धले, थोरै देरको परमात्मासँगको कनेक्सनले पनि अनि हाम्रो आत्मा या मन चार्ज हुन्छ। मान्छेको जीवनमा धर्मको विषय र धर्मभन्दा आध्यात्मिकता कतिको फरकको कुरा, अनि मान्छेको जीवनमा चाहिँ यो आध्यात्मिक विषय चाहिँ कतिको महत्त्वपूर्ण र त्यो तपाईँले भनिरहेको परमात्मासँग मान्छेको कनेक्सन चाहिँ कसरी हुन्छ, त्यसलाई चाहिँ सामान्य तरिकाले मानिसहरूलाई कसरी बुझाउने यो विषय? यसै त आध्यात्मिक धर्म र आध्यात्मिकता फरक विषय छ हैन। धर्म एउटा सीमित सम्प्रदाय हो भने आध्यात्मिकता त्योभन्दा माथि उठेर सबैलाई समेटेको छ हैन। भने यस प्रकारले हामी जसरी आत्मा हैन, जस्तै एउटा बच्चा हुन्छ हैन, बच्चा हुन्छ भने पिता पनि त हुन्छ नि, जरुर निश्चित छ हैन। त्यस्तै प्रकारले हामी एक प्रकारले आत्मा हैन, बच्चा हो भने हाम्रो पनि पिता कोही जरुर हुनुहुन्छ हैन, जो सबैको एउटै हुनुहुन्छ हैन, जो सबैको एउटै हुन्छ। जसरी सृष्टि एउटा नाटक हो हैन भने चाहिँ हामी सबै यसका एक्टरहरू हौँ भने कोही क्रिएटर पनि त हुन्छ, डाइरेक्टर पनि त हुन्छ हैन। भने ऊ डाइरेक्टरसँग, ऊ पितासँग हाम्रो कनेक्सन हुन बहुत जरुरी छ।
आवश्यकता छ। त्यो कनेक्सन छ भनेर बुझ्न चाहिँ मान्छेहरूले किन आवश्यक छ? त्यो बुझ्यो भने चाहिँ के फाइदा हुन्छ, बुझेन भने चाहिँ के बेफाइदा हुन्छ, त्यसको केही कुराहरू पनि त छन् होला। हजुर हजुर हो, किन भन्दा यसै पनि जसरी एउटा ब्याट्रीलाई चार्ज, मोबाइललाई चार्ज गर्नको लागि पावर प्लग चाहियो हैन, या हामी मोटर गाडीको ब्याट्रीहरू हुन्छ त्यसलाई पनि चार्ज गराउनको लागि फेरि लिएर जान्छौँ हैन ठुलो पावरसँग। भने त्यस्तै प्रकारले हामी आत्मा हैन, अनि हामी आत्मा र हामीभन्दा कोही पावरफुल त जरुर हुनुहुन्छ नि हैन, जसको द्वारा हामीलाई पावर मिल्न सक्छ हैन, जसको द्वारा हामीलाई शक्ति मिल्न सक्छ। हामीभन्दा कोही हुनुहुन्छ सुप्रिम, कोही सुपर छ जसबाट हामीलाई मिल्छ हैन। जब हामी दुखी हुन्छौँ कहिले कहिले मन्दिरमा जाँदा पनि एकछिनको लागि भए पनि भले त्यो जड हो हैन, तपनि मनमा केही छिनको लागि शान्त भए जस्तो हुन्छ हैन। त्यहाँको पवित्र वातावरणले गर्दा त्यहाँ हाम्रो विश्वास छ, आस्था छ कि भगवान हुनुहुन्छ र भगवानले हामीलाई शान्ति दिनुहुन्छ हैन, जसले गर्दा हामीलाई एकैछिनको लागि मात्रै भले त्यो क्षणिक हुन्छ, किनकि त्यहाँ जाने जेलसम्म हुन्छ, फेरि रिटर्न फेरि समस्या उही हैन, फेरि हामीलाई त्यही नै समस्या उल्झनमा आइहाल्छ। भने त्यसबाट हामी के सिद्ध हुन्छ भने कोही हुनुहुन्छ चैतन्यमा पनि जोसँग हाम्रो कनेक्सन जुट्नाले, सम्बन्ध जुट्नाले हामीलाई त्यो पावर मिल्छ, एनर्जी मिल्छ। तपाईँको वस्त्राभूषणको विषयमा कुराकानी गरौँ। तपाईँ सेतो कपडामा सजिनु भएको छ। भलै हाम्रो यो शरीरलाई माटो भनेर कुरा गर्छौँ, बुझ्छौँ, त्यसरी यो शरीर भन्ने कुरा हाम्रो छेडेको लागि हो, यो कुनै दिन माटो भएर जान्छ। तपाईँले लगाइरहनु भएको सेतो वस्त्रले के सङ्केत गर्छ? यो सेतो वस्त्र त एउटा पवित्रताको प्रतीक पनि हो र एउटा सेवाको प्रतीक पनि हो हैन, सत्यताको प्रतीक पनि हो हैन। जसरी आज पनि हामी दुनियाँमा देख्छौँ, जस्तो जस्तो अवस्था, जस्तो जस्तो कार्यक्षेत्र, त्यही अनुसारको ड्रेस पनि हामी देख्छौँ हैन। जसरी हस्पिटलमा हेर्नुहुन्छ भने नर्सहरूले हैन सधैँ सेतो वस्त्र लगाएको देखिन्छ, त्यो सेवाको भाव झल्काउँछ, सेवाको भाव झल्किन्छ त्यसले हैन। भन्नै पर्दा माइन्ड गर्ने कुरा छैन, त्यही पनि हामी सरकारी जस्तो वकालतमा जान्छौँ, वकिलहरूलाई देख्छौँ हैन, कालो कपडा लगाउनुहुन्छ, सेतो माथि कालो कोट हैन, किनकि उहाँलाई कहिले कहिले झुटलाई सत्य, सत्यलाई झुट पनि बनाएर बोल्नुपर्ने हुन्छ हैन। त्यस कारणले गर्दा उहाँहरूको त्यो ड्रेस देखिन्छ भने तर रङ आफैमा राम्रो र नराम्रो भन्ने त हुँदैन हैन। र पनि त्यस्तै प्रकारले हाम्रो यो सेतो वस्त्र पनि एउटा सेवाको प्रतीक पनि हो हैन। एउटा साथसाथै अर्को कुरा पवित्रताको निशानी पनि हो। आज जस्तो हाम्रो घर परिवारमा समाजमा देख्छौँ कसैको मृत्यु हुन्छ भने अति माता पितालाई तार्नको लागि भनेर, पवित्र रहेर उनीहरूलाई तार्नको लागि भनेर 13 दिनसम्म सेतो वस्त्र लगाएर क्रिया गर्ने गर्नुहुन्छ, कहीँ त वर्षौँ दिनसम्म पनि बस्नुहुन्छ। भने त्यस्तै प्रकारले यो एउटा पवित्रताको प्रतीक हो हैन, स्वच्छताको प्रतीक हो। अझै भन्दाखेरि यो हाम्रो सुरक्षाको कवच पनि हो हैन। मान्छेहरूले सेतो वस्त्र देख्ने बित्तिकै टाढेबाट चिन्नुहुन्छ उहाँहरूले चाहिँ ब्रह्मकुमारी हो भनेर, अथवा ईश्वरीय विश्वविद्यालयमा उहाँले काम गर्नुहुन्छ भनेर उहाँले चिन्नुहुन्छ। म यही रङको विषयमा कुराकानी गर्दै थिएँ। तपाईँ जन्मिँदै त ब्रह्मकुमारी अथवा यो ईश्वरीय विश्वविद्यालयमा समर्थित भएर तपाईँले जन्मिनु भएन, हजुर, आम मान्छे जस्तै भएर तपाईँ जन्मिनु भयो हैन। तपाईँको घर चाहिँ पोखरा, हजुर। जन्मिँदै गर्दा तपाईँका पनि रहर, तपाईँका पनि चाहना, रङप्रतिको आकर्षण जसको पनि हुन्छ, रातो, कालो, पहेँलो, हरियो, नीलो, सेतो, अनेक कुरामा रङहरूमा हामी विभाजित छौँ। अन्य रङहरूबाट सेतो रङसम्म चाहिँ कसरी आइपुग्नु भयो तपाईँ? त्यतातिर जाउँ न। यसै त खै सायद बचपनै भएर होला, त्यति यही रङले मलाई आकर्षण गर्यो भन्ने चाहिँ खासै छैन हैन। तर पनि अटोमेटिकली सेतोले चाहिँ नि जसै हामी आश्रममा जान्छौँ, जाने सम्पर्कमा जाँदाखेरि त्यहाँ बस्दा दिदीहरूले लगाएको सेतो वस्त्र देख्दाखेरि त्यो सेतो वस्त्रले चाहिँ नि अवश्य पनि आकर्षण गरेको हो हैन। हामी सानै बचपनै अवस्थामा गयौँ, अटोमेटिकली दिदीहरूको सेवा हैन, दिदीहरूको त्यो खुसनुम चेहरा, खुसनुम जिन्दगी देख्दाखेरि, खुसियाली जिन्दगी देख्दा त्यसले चाहिँ नि हामीलाई आकर्षण गरेको थियो। कति वर्ष पहिलेको कुरा हो यो? तपाईँ कति वर्ष भयो यो क्षेत्रमा आबद्ध भएको? लगभग 30 साल 30 वर्ष म यसमा सम्पर्कमा रहेको र
म 25 सालदेखि यस ईश्वरीय विश्वविद्यालयमा समर्पित रूपमा रहेको छु। सम्पर्क सूत्र चाहिँ के भन्यो? तपाईँ मान्छे हो, मान्छेको अनेक बाटाहरू हुन्छन्, अनेक आयामहरू हुन्छन्, विभिन्न मान्छेहरूको सम्पर्क सूत्र हुन्छ होइन? तपाईँ यही क्षेत्रमा आउनुपर्छ भन्ने हुन त तपाईँले फेरि परमपिताको एउटा सम्पर्क सूत्र थियो त भन्न सक्नुहुन्छ। र हामी यो क्षेत्रमा बाँचिराख्दा भोगिराख्दाखेरि चाहिँ कसले तपाईँलाई यो यहाँसम्म डोर्यायो? मेरो आफ्नो दिदी हुनुहुन्थ्यो होइन। मेरो दिदीले जस्तै दिदीको मात्रै भर्खरै विवाह भएको थियो होइन, र बिना ज्योतिषसँग सम्पर्कमा आउनुहुँदो रहेछ र दिदीलाई पनि लैजानुभयो, सम्पर्कमा लैजानुभयो। त्यसपछि दिदीलाई लाग्यो कि आफ्नो जिन्दगी त एउटा गृहस्थमा फस्यो होइन, वैवाहिक जीवनमा फस्यो, तर वैवाहिक जीवन सुखी जीवन होइन होइन। त्योभन्दा त मेरो बहिनीहरू कमसेकम यस्तोमा लाग्यो भने होइन, एउटा पवित्र जीवन जिउन सक्यो भने उनीहरूको जीवन खुसी रहन सक्छ भन्ने उहाँको सद्भाव, हामीप्रतिको शुभ भावना पनि जाग्यो र बार उहाँले हामीलाई त्यहाँ लैजान प्रेस गर्नुहुन्थ्यो होइन। कुनै दिन त्यस्तो निस्कियो जुन दिन हामीलाई त्यहाँ लैजान सफल पनि हुनुभयो। लैजाने बित्तिकै त्यहाँ देख्ने बित्तिकै हामीलाई फेरि त्यो मन पनि पर्यो। तपाईँको शब्दहरू सापट्टि लिएर भन्दाखेरि गृहस्थ जीवन चाहिँ फस्नु हो अथवा के हो यो? हजुर, एक प्रकारले फस्नु पनि हो होइन, एक प्रकारले फस्नु पनि हो। त्यसैमा कसैले एउटा राम्रोसँग जीवन जिउन पनि सक्नुहुन्छ, एउटा बन्धनमुक्त बनाएर जिउन पनि सक्नुहुन्छ। एक प्रकारले भन्नुपर्दा आज हरेकको अनुभव सुन्दाखेरि, उहाँहरूकै अनुभव सुन्दाखेरि उहाँहरूले भनेको अनुसार लाग्छ कि जिन्दगी फस्नु नै हो होइन। वैवाहिक बन्धन भन्ने बित्तिकै हामीले बन्धन जोड्छौँ, विवाह बन्धन, हजुर, त्यो हामीले गाँठो पाड्छौँ, जुन त्यो गाँठोले हामीलाई चाहिँ कसरी राखेको हुन्छ भनिन्छ। किनकि केही पनि कुराहरू उहाँहरू जसरी अहिले हामी आफ्नो स्वतन्त्र रूपमा होइन, जो पनि अन्य पनि जीवनमा कुमार कुमारी अवस्थामा जो एक्लो हुन्छ, स्वतन्त्र रूपमा जे चाह्यो आफ्नो मनले चाहे अनुसार गर्न सक्नुहुन्छ भने वैवाहिक जीवनमा फसिसकेपछि अब त्यो बन्धनले दिँदैन नि, केवल उसको एउटाको इच्छाले हुँदैन होइन। सुरुमा त दुईटाको मात्रै हुँदाखेरि पनि उसको इच्छा र दुवैजनाको इच्छा हुनु पर्यो होइन, त्यो अनुसार मात्र चल्न पाइयो। त्यसपछि अरू सम्बन्ध बढ्दै जाँदा त त्यो सम्बन्धले त झन् फुत्कनै दिँदैन होइन, जिम्मेवारीले पनि बाँधिदिन्छ, जसले गर्दा त झन् फुत्कन मिलेको हुँदैन। त्यस कारणले होइन, जसरी चाहेको अनुसार जान नपाउँदा, चाहेको चिज खान नपाउँदा, भनेको बेलामा हिँड्न नपाउँदा अनि उहाँहरूको मुखबाट हामी सुन्ने गर्छौँ के गर्ने, आफू त बन्धनमा फसियो होइन। हो पक्कै उहाँहरूले समय दिन सक्नुहुन्न, त्यस कारणले बन्धन। अब हामीले जस्तो विवाह त एउटा सङ्गठन हो अथवा समाजले निर्माण गरेको एउटा प्रचलन मात्रै हो होइन। यदि विवाह भएन भने पनि त सृष्टि कसरी चल्छ भनेर सतही प्रश्न राख्नेहरू पनि छन्। त्यो प्रश्न राखेँ भने तपाईँ के भन्नुहुन्छ? सृष्टि चल्दैन भन्ने कुरा, यो सृष्टिलाई चलाउने तपाईँ हाम्रो हातमा पनि त छैन, त्यो ठेक्का हामीले पनि त लिएको छैन है। आज तपाईँ हामी भन्नुपर्दा एउटै परिवारको पनि हामी ठेका पूर्ण रीतिले लिन सक्दैनौँ भने यो दुनियाँको ठेका हामी कसरी लिन सक्छौँ है। अर्कोतिर भन्नुहुन्छ भने आज यो दुनियाँ यस्तो बनिसकेको छ होइन, दुनियाँको स्थिति कि जहाँ चारैतिर दुःख, अशान्त, पापाचार, भ्रष्टाचार, अनैतिकता दिनोदिन बढ्दै गइरहेको अवस्था छ। यो अवस्थालाई देखेर त अब सबैले यो भन्न सक्नुहुन्छ, सबैले यही भनिराख्नुहुन्छ कि यस्तो दुनियाँ त हुनभन्दा नभए हुन्थ्यो, या यो दुनियाँबाट कहिले जान पाए हुन्थ्यो होइन। र आज दिनोदिन जनसङ्ख्या वृद्धिको कारणले गर्दा सरकारले हरेकले यो सोच्न बाध्य भइराख्नु भएको छ, फ्यामिली प्लानिङको योजनाहरू बनाइराख्नु भएको छ कि जतिसक्दो यो जनसङ्ख्या कम होस् भने आखिर यस्तो सृष्टि बढाएर पनि त के फाइदा छ र होइन। मैले यही कुरा जोड्दै थिएँ, यो ब्रह्मकुमारी भनेर नाम जोडिन्छ, ब्रह्मकुमारी भन्ने बित्तिकै अविवाहितहरू भनेर बुझ्छौँ हामीले, आम भाषा त्यही नै हो। हजुर, तपाईँ ठ्याक्कै भन्दाखेरि यति मात्रै चाहिँ होइन होला होइन। ब्रह्मकुमारी भन्नाले अविवाहितलाई मात्र नभएर हो, हाम्रो जीवनमा हाम्रो सत्सङ्गमा या सङ्गठनमा होइन विवाहित पनि हुनुहुन्छ होइन। तर उहाँहरूले पनि आफ्नो जीवनलाई अब नयाँ बाटो लिएर, नयाँ मार्ग लिएर होइन एउटा पवित्र जीवन व्यतीत गरिरहनु भएको छ होइन। जो प्रजापिता ब्रह्मा जसलाई यहाँले अघि सम्बोधन पनि गर्नुभएको थियो, यसको संस्थापक होइन स्वयं
यसै त परमपिता परमात्मा हुनुहुन्छ, तर परमात्माले निमित्त बनाउनु भयो जो प्रजापिता ब्रह्मा हुनुहुन्छ हैन। त ब्रह्माले जुन प्रकारको एउटा परमात्माले दिएको शिक्षा ब्रह्माको थ्रु जो हामीलाई मिल्यो, त्यसलाई जसले आफ्नो जीवनमा धारणामा ल्याउनु भयो, प्रयोगमा ल्याउनु भयो, त्यसलाई अवलम्बन गर्नुभयो, उहाँहरूलाई नै समग्र रूपमा भन्दाखेरि ब्रह्मा कुमार ब्रह्मा कुमारी, ब्रह्माका सन्तान, ब्रह्माका छोराछोरी हैन। यसरी बच्चाहरू दुई प्रकारका हुन्छन्, एउटा हुन्छ कुख वंशावली, एउटा हुन्छ मुख वंशावली हैन। मुखको द्वारा आफ्नो बनाउनु, गोद लिनु, त्यस्तै परमात्माले हामीलाई गोद लिनु भएको छ हैन, आफ्नो बनाउनु भयो, ज्ञान दिएर नयाँ जीवन प्रदान गर्नुभएको छ। पहिलाको जीवनभन्दा अबको जीवन हाम्रो फरक जीवन छ हैन। खानपान, रहन सहन, धारणा यो सबै फरक छ। त जसले गर्दा फरक रूपबाट हामीले आफ्नो एउटा नयाँ जीवनको फिलिङ गरिराखेका हुन्छौँ, सबैले गर्नुहुन्छ। त्यस कारणले सबै नै ब्रह्मा कुमार ब्रह्मा कुमारी। जस्तो यो ईश्वरीय विश्वविद्यालय यति धेरै देशहरूमा, यति धेरै शाखा प्रशाखाहरूमा तपाईँले काम गरिरहनु भएको छ र यसको कार्यकारी प्रमुख अथवा यसलाई चलाउने व्यक्ति महिला अथवा हैन युवतीहरू अथवा ब्रह्मकुमारीहरूले चलाइरहनु भएको छ। नारी स्वत्वले धानेको यति ठुलो जुन एउटा सङ्गठन छ तपाईँले चलाइरहनु भएको छ। अहिले तपाईँहरूभन्दा बाहिर धेरै बालिकाहरू, धेरै युवतीहरू अहिले फरक तरिकाले संसारलाई सोचिरहेका छन्। तपाईँहरूले जसरी सोचिरहनु भएको छ त्यसरी उनीहरूले सोच्नु पर्यो भने यो संसारलाई चाहिँ के फाइदा हुन्छ? उनीहरूको जुन आम मानिसले बालिकामाथि, युवतीमाथि र महिलामाथि जुन एउटा हेर्ने जुन दृष्टिकोण छ अथवा आम मान्छेभन्दा जुन तल्लो स्तरको जुन सोचाइ छ त्यसमा परिवर्तन चाहिँ कसरी हुन्छ? अवश्य पनि हुन्छ हैन। किन भन्दा आज चाहे पुरुषको होस्, नारीहरूलाई हेर्ने दृष्टिकोण या नारी आफैले पनि आफैलाई हेर्ने दृष्टिकोणमा पनि एकदमै कम तल्लो स्तरबाट हेरिरहनु भएको छ कि नारीहरूले पनि हामीले केही गर्न सक्दैनौँ हैन, हामीबाट केही पनि हुन सक्दैन, हामी अशक्त छौँ, हामी अबला छौँ, हामी केही पनि गर्न सक्दैनौँ भन्ने एउटा चाहेर पनि केही हुन सक्दैन भन्ने जुन सोच बनिराखेको छ, जसले गर्दाखेरि पनि एउटा न्यूनतम सोच बनिराखेको छ भन्दा पुरुषहरूको पनि सायद त्यही सोच होला। नारी भनेको अनेक तरहको आज हेर्ने दृष्टिकोण हैन, जे पनि गर्न मिल्छ, जे पनि गर्न सकिन्छ, कोही बल छैन, कोही ताकत छैन, कोही शक्ति छैन, यिनीहरूले केही पनि गर्न सक्दैनन्, नारी भनेको यस्तै नै हो। अब आज समाजमा हेर्ने दृष्टिकोणहरू धेरै छ, तर वास्तवमा होइन। हामीले चाहिँ नि के भन्नुपर्छ, नारी एउटा शक्ति हो हैन। नारीले चाह्यो भने जे पनि गर्न सक्छ। नारी अबला होइन, नारी सबला हो हैन। हाम्रो ऐतिहासिक रूपमा धार्मिक इतिहासलाई हेर्ने भने पनि हामी जहाँ पनि जे पनि गर्दाखेरि, जब पनि हामीहरू इतिहासमा सुन्छौँ देवता र असुरहरूको जब लडाइँ हुन्थ्यो त देवताहरूको बार हार हुँदाखेरि जब माथि भगवानसँग पुग्दाखेरि जहिले पनि भगवान शिवजीले शक्तिको प्रयोग गर्नुभएको थियो हैन। भने नारी अबला होइन, नारी सबला हो, नारी शक्ति हो, नारीमा त्यो पावर छ। अहिले पनि हेर्नुपर्दा नारीमा अनेक प्रकारको खुबीहरू छ, अनेक प्रकारको विशेषताहरू छ। एउटा घरलाई मजबुत बनाइराख्नको लागि, घरलाई सम्हालेर राख्नको लागि जति पुरुषमा खुबी छैन त्यो शक्ति नारीमा छ। नारीले त्यसलाई समेटेर राख्न सकेको छ, मिलाएर राख्न सकेको छ। जुन घरमा नारी छैन भने त्यो घरलाई राम्रो पनि, घर जस्तो पनि हुँदैन। कुनै घरमा एउटा नारीको जन्म हुने बित्तिकै या विवाह गरेर ल्याउनुको बाद पनि जुन घरमा कुनै छोरी बेटी छैन भने त्यो बुहारीलाई पनि खुब राम्रोसँग मानेको हुन्छ, लक्ष्मी आइन् भन्ने भावना हुन्छ। एउटा छोरीको जन्म हुँदा फेरि पनि कति खुसी हुन्छ। नारीमा बहुत ताकत पनि छ, इनर पावर पनि छ हैन। हामीले चाह्यो भने आफ्नो त्यो इनर शक्ति, इनर पावरलाई जागृत गर्यो भने समाज एउटा शान्त समाज, सुन्दर समाज। आजको जस्तो बलात्कार, भ्रष्टाचार, यी कुकृत्यहरू हाम्रो समाजमा बढ्न पाउँदैन। सबैको प्रति एउटा स्नेह, प्यार, ममताको भावना र हाम्रो समाजमा बढिरहन्छ जस्तो लाग्छ। सबै मान्छेहरू जस्तो ईश्वरीय विश्वविद्यालयमा पुगेर शिक्षा लिन सक्दैनन् अथवा तपाईँहरूले जस्तै सेतो कपडा लगाएर समाजमा बाँच्न सक्दैनन्, हिँड्न सक्दैनन्, त्यो परिस्थितिको सिर्जना हुन नसक्ला। तर तपाईँहरूले जसरी सोच्नुहुन्छ नि समाजलाई अथवा मान्छेलाई अथवा यो संसारलाई जसरी सोच्नुहुन्छ, धेरै मान्छेहरूले यसरी सोच्दैनन्। हजुर, त्यस्तो किन हुन्छ? अब सबैको सोच एउटै हुन्छ भन्ने छैन हैन। सबैको सोच आफ्नो आफ्नै हुन्छ
सबैको आफ्नो आफ्नै भावना हुन्छ हैन। मानिलिउँ कि एउटा हाम्रो एउटा मन या हामी यो शरीर जो छ हैन, त्यो यसलाई चलाउनेवाला एउटा इनर पावर, आन्तरिक जो शक्ति जसलाई हामी आत्मा पनि भन्छौँ हैन, त्यो आत्मा हरेकको आफ्नो आफ्नै छ हैन। त त्यसमा हरेकको आफ्नो आफ्नै प्रकारको रेकर्डिङ भएको छ क्या हैन। जसरी सिडी छ, दुईटा सिडी छ, त दुईटा सिडीमा अलग अलग रेकर्डिङ हुन्छ नि हैन। त त्यस्तै प्रकारले हामी पनि अलग अलग स्थानमा रहेका छौँ, अलग अलग सोचमा हुर्किएका छौँ, अलग अलग प्रकारको हाम्रो अध्ययनहरू छ हैन, देखाइ छ, भोगाइ छ, जसले गर्दाखेरि पनि सबैको सोच एउटै हुन सक्दैन हैन। हरेकको आफ्नो आफ्नो सोच हुन्छ हैन। फेरि पनि समयमा राम्रो सोच पाउँदा र त्यसलाई ग्रहण गर्ने समय या क्षमता भयो भने सोच बदलिन पनि सक्छ हैन। हामीले आफ्नो इच्छा शक्तिद्वारा आफ्नो सोचलाई बदल्न पनि सक्छौँ। अहिले सबै मान्छेहरू सफल हुन चाहन्छन्, सबै मान्छेहरू आफ्नो क्षेत्रमा माथिल्लो तहमा पुग्न चाहन्छन्, सफलता प्राप्त गर्न चाहन्छन्। तर मान्छेहरूको सोच त्यति धेरै परिवर्तन भएको भनेर पाउँदैनौँ हामीले। भनिन्छ नि सोच परिवर्तन भयो भने हाम्रो भावना परिवर्तन हुन्छ, भावना परिवर्तन भयो भने कार्यशैली परिवर्तन हुन्छ, कार्यशैली परिवर्तन भयो भने हाम्रो जीवन परिवर्तन हुन्छ हामीले भनिरहन्छौँ। तर त्यो सोच परिवर्तन चाहिँ कसरी हुन्छ? हामीले के खानुपर्छ, के लगाउनुपर्छ, अथवा कोसँग सङ्गत गर्नुपर्छ, यो धेरै मान्छेहरूको लागि चासोको विषय हुनसक्छ। यो सोच चाहिँ हामीले कसरी परिवर्तन गर्ने? हामीले सोचलाई परिवर्तन गर्नको लागि सबैभन्दा मेन कुरो त सत्सङ्गको पनि आवश्यकता हुन्छ हैन। आज हाम्रो जुन सोच भन्छ नि, यहाँले भने जस्तै हो, हाम्रो सोचको सोर्स के त भन्दा आज हामीले जे देखिराखेका छौँ, जे सुनिराखेका छौँ हैन, जे पढिराखेका छौँ, त्यो नै हाम्रो एउटा सोचको सोर्स बनेको छ हैन। भने चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस् हैन। त हामीले नेगेटिभ जो सोच्छौँ, सुन्छौँ, देख्छौँ, त्यसबाट हाम्रो सोच नेगेटिभ बनिराखेको छ भने जहाँ सकारात्मक सोच्छौँ भने हाम्रो सकारात्मक सोच भन्छ। आज हामी उठ्ने बित्तिकै सबैभन्दा पहिला हैन, हिजोका दिनहरूमा सबैको घर घरमा अखबार आइपुगेको हुन्थ्यो। उठ्ने बित्तिकै आँखा मिच्दै भए पनि पहिला अखबार नै हेर्नु पर्यो हैन, अनि टिभी नै हेर्नु पर्यो। आजको मेन समाचार के छ हैन, या मोबाइल, आजभोलि मोबाइल हैन, सुत्दै पनि मोबाइल, उठ्दै पनि मोबाइल हैन। अब त्यसमा के आउँछ त? अहिलेको मान्छेहरूको भाषा नै नेगेटिभिटी छ, एकदमै नकारात्मक भाषा छ। यो भएन, त्यो भएन, त्यहाँ बिग्रियो, मान्छेहरू दुखी छ, डिप्रेसनमा छ, हरेक कुरा चाहिँ नेगेटिभिटीबाट मान्छेको दिन नै सुरुवात हुन्छ। हजुर, जसले गर्दा दिनको सुरुवात नै हाम्रो नेगेटिभबाट हुन्छ भने अब उसको सारा दिन कस्तो होला हैन। त्यसैले सबैभन्दा मेन कुरा के छ भन्दा हाम्रो सकारात्मक सोच, सात्विक विचार, जसको लागि हामीलाई सत्सङ्ग, मेन कुरा त एउटा सत्सङ्ग हैन, र हाम्रो त्यस्तै प्रकारका सकारात्मक बुक्सहरू हुन्छ हैन, कसैको जीवनका प्रेरणादायी कुराहरू हुन्छ। हाम्रो जीवनको सुरुवात, सबसे मेन कुरा जीवनको सुरुवात बिहानै, हाम्रो बिहानीको दिनभरको सुरुवात जो बिहानीको समय हो, त्यति बेला हामीले सकारात्मक सोचका कुराहरू सुनौँ हैन। और रातको सुत्ने बेलामा पनि हाम्रो त्यति बेला पनि सकारात्मक सोचका कुराहरू सुनौँ हैन, सकारात्मक चिन्तन गरौँ, सकारात्मक अध्ययन गरौँ हैन, सकारात्मक सङ्गीतहरू सुनौँ, जसले गर्दा हाम्रो दिनभर त्यो सकारात्मक सोच बनिरहन सक्छ। मान्छेको दैनिक चाहिँ कस्तो हुनुपर्छ? जस्तो तपाईँहरूले भन्ने गरेको, जस्तो तपाईँहरूकै परिभाषामा भन्ने हो भने मान्छेहरू चाहिँ कसरी बाँच्ने, कसरी बिहान कति बेला उठ्ने, के गर्ने, के खाने, अथवा बेलुका कति बेलासम्म सुत्ने, अथवा कोसँग रमाउने भन्ने कुराको त्यो जीवनशैली चाहिँ कस्तो हुनुपर्छ तपाईँहरूको आँखाले हेर्दाखेरि? यसरी त भन्नुपर्दा हाम्रो आफ्नो दिनचर्या अनुसार हामी बिहान 3 बजे उठ्छौँ हैन। 3 बजे उठेपछि सबसे पहिला हामी परमात्मालाई गुड मर्निङ गर्छौँ हैन, जो परमात्मा हाम्रो पिता हुनुहुन्छ। र हामीले 3 देखि लिएर 4:30 बजेसम्म मेडिटेसन गर्छौँ हैन। त 4:30 बजेसम्म मेडिटेसनको पश्चात फेरि हाम्रो लगभग 6:15 6:30 बजेबाट फेरि हाम्रो सत्सङ्ग क्लास हुन्छ हैन। त्यसको लागि फेरि हामी आफूलाई तयारी गर्छौँ हैन, फ्रेस हुने गरेर आफूलाई तयारी गराउँछौँ।
त्यसपछि हाम्रो लगभग 7:30 बजेसम्म बिहान सत्सङ्ग चल्छ अनि त्यसपछि बल्ल हाम्रो अरू कार्यको सुरुवात हैन अरू कार्यमा हामी समय दिन्छौँ र फेरि दिनमा पनि हाम्रो 4 देखि हामी 3:30 बजेदेखि 5 बजेसम्म मेडिटेसन गर्छौँ हरेकले आफ्नो समय मिलाएर गर्नुहुन्छ र साँझको टाइममा पनि हामी मेडिटेसन गर्छौँ 6 देखि 7:30 बजेसम्म मेडिटेसन गर्छौँ हैन त्यस प्रकारले हामी एउटा मेडिटेसन हैन दिनको सुरुवात राम्रो विचारबाट हैन अनि त्यसपछि भन्छ यसै पनि छिटो सुत्नु र छिटो उठ्नु मानिसको जीवनको लागि अति आवश्यकता छ हैन यो जरुरी छ स्वास्थ्यमा धेरै ठुलो प्रभाव पार्छ स्वास्थ्यमा पनि धेरै ठुलो प्रभाव पारेको हुन्छ साँझ पनि सुत्ने टाइममा हामी एकदम टाइममा सुतौँ 10 बजे 10:30 बजे भित्रमा हामी सुतिसकौँ हैन त्यहाँभन्दा धेरै ढिलो बस्दा हाम्रो शरीरलाई पनि त्यसले असर पारिराखेको हुन्छ हैन र मनलाई त पार्छ नै र बिहान पनि ठिक छ हजुरले मैले 3:30 बजे नै उठ्नु भन्दैन तर फेरि पनि अर्ली इन द मर्निङ हैन बिहान सबेरको टाइममा पनि अलि छिटो उठ्ने गरौँ केही नभए पनि हामी 5 बजेसम्म भए पनि त उठ्न सक्छौँ नि सूर्यभन्दा पहिला चाहिँ उठ्नुपर्छ हैन एकदमै अनि त्यसपछि हाम्रो जीवनको सुरुवात राम्रो विचारबाट सकारात्मक विचारबाट होस् मान्छेको जीवनलाई अथवा स्वस्थ बनाइराख्नको लागि सकारात्मक सोच राख्नको लागि खानपानमा पनि त्यत्तिकै ठुलो विषय हुन्छ अथवा महत्त्व हुन्छ खानपानको पनि हजुर अब खानामा अब सात्विक राजसी तामसी प्रकारका खानाहरू हुन्छन् क्या तपाईहरु चाहिँ सात्विक खाना खानुहुन्छ एकदमै एकदमै किन भन्दा भनिन्छ जस्तो अन्न त्यस्तै मन हुन्छ हैन अन्नको प्रभाव हाम्रो मनमा पर्न जान्छ हैन अनि मनको प्रभाव फेरि शरीरमा पनि पर्न जान्छ हैन त्यसैले यसै पनि त अन्नको प्रभावले भोजनको प्रभावले शरीरलाई त असर पार्छ त्यसमा पनि मनद्वारा पनि फेरि हाम्रो शरीरमा असर पर्न जान्छ त्यसकारणले हाम्रो भोजन सात्विक हुन जरुरी छ हैन त्यसैले हामीहरू सात्विक भोजन नै ग्रहण गर्ने गर्छौँ त्यो भनेको के हो यसमा जसरी हामी मांसाहारी चीजहरू ग्रहण गर्दैनौँ अब धूम्रपान मद्यपान यी सबै चीज त अलग भए हैन त्यसमा पनि सादा हैन जति सक्छौँ न धेरै मिर्च न धेरै नमक हैन न धेरै तेल यस्तो प्रकारको सादा भोजन हैन जसले गर्दा धेरै चटपटा खानाहरूले पनि यसै पनि हाम्रो शरीरलाई असर पारेकै हुन्छ हैन साथसाथै त्यसले मनलाई पनि असर पारिराखेको हुन्छ फेरि मनद्वारा पनि हाम्रो शरीरमा असर पर्न जान्छ हामीले खाना चाहिँ हाम्रो जिब्रोको लागि खान्छौँ नि हैन धेरै जसले हाम्रो जिब्रोको लागि खाना खान्छौँ एकदमै आखिर शरीरमा पेटमा गएपछि त त्यसको कुनै असर मिठो नमिठोको केही फरक पर्दैन नि हाम्रो शरीरको लागि खानुपर्ने हो तर हाम्रो जिब्रोको लागि हामी रमाइरहेका छौँ एकदम हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ अन्तिम चरणमा तपाईले जीवनमा धेरै कुराहरू सोच्नु भएको छ होला अझै पनि र तपाईको जसरी युवा अवस्था हुँदै यहाँसम्म आइपुग्नु भएको छ अहिले पनि तपाईले आफ्नो जीवनलाई सहज रूपमा अगाडि बढाइरहनु भएको छ धेरै मान्छेहरू अहिले गृहस्थ जीवन बाँचिरहेका छन् तपाईले अगाडि पनि भनिसक्नु भएको छ तर कहिलेकाहीँ त्यस्तो महसुस हुन्छ यो क्षेत्रमा लागेर पछुतो फिल हुन्छ कहिलेकाहीँ हुँदैन भएको छैन किन भन्दा आज हामीले समाजलाई हेरिराखेका छौँ दुनियाँको मानवलाई हेरिराखेका छौँ हैन देखिरहेका छौँ कुन परिस्थितिमा गुज्रिरहेका छन् भन्ने कुरा त्यसले गर्दाखेरि आफूले यो जीवन पाएकोमा खुसी छ त्यसमा कहिले पछुतोको फिल हुँदैन अब हामीले जस्तो गृहस्थ जीवनमा बाँचेर पनि त यो समाजलाई परमात्मालाई अथवा आफ्नो शरीरलाई सुन्दर राख्नका लागि अथवा आफू फिट हुनका लागि त्यस्ता धेरै उपायहरू पनि त छन् होला त्यस्ता धेरै बाटाहरू पनि त छन् होला तपाईले भने जस्तै हजुर के हुन सक्छन् त्यस्ता कुराहरू बाटाहरू भन्ने त अब यही नै हो हैन जसरी सत्सङ्ग जीवनको लागि मेडिटेसन हैन जीवनमा यिनै भोजनहरूको प्रभाव पर्दै जान्छ सात्विक भोजन दिन प्रतिदिनको सत्सङ्ग मेडिटेसन अनि नैतिकता हैन यी आध्यात्मिक ज्ञान जसले गर्दा गृहस्थमा रहनेहरूले पनि सबैभन्दा मेन कुरा सोच हैन सकारात्मक सोच जसको लागि चाहिन्छ आध्यात्मिक ज्ञान जसको द्वारा पनि उहाँहरूले आफ्नो जीवनलाई पनि एउटा सुखद बनाएर चल्न सक्नुहुन्छ जे छ त्यसमा पनि सन्तुष्ट रहेर खुसी रहेर त्यसैमा रमाउँदै आफ्नो जीवनलाई सुखी बनाउन सक्नुहुन्छ आम मान्छेले सोच्ने प्रेम आम मान्छेले सोच्ने जीवन र आम मान्छेले हेर्ने जुन सम्बन्धका विषयहरू छन् त्यो कुराहरू तपाईले कसरी हेर्नुहुन्छ जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ अथवा विपरीत लिङ्गप्रतिको प्रेमलाई चाहिँ तपाईले कसरी हेर्नुहुन्छ कसरी बुझ्नुहुन्छ त्यो कुराहरू हेर्ने नजरिया हो हैन सोच हो
हामीले विपरीत लिङ्गे भन्दैमा हाम्रो नेगेटिभ भाव हुन जरुरी छैन। हामीले त्यहाँनिर सकारात्मक सोच, किनकि हामी सबै एक पिता परमात्माका सन्तान हौँ हैन। हामीले यसै पनि आध्यात्मिकसँग जोडेका छौँ हैन। आध्यात्मिकप्रति हाम्रो विश्वास छ, त हामी आत्मा अनि हाम्रो पिता परमात्मा हैन। त परमात्मा हाम्रो पिता हुनुहुन्छ भने हामी सबै उहाँका सन्तान हैन। हामी सबै उहाँका सन्तान, भाइ बहिनी। शारीरिक रूपमा हेर्छौँ भने भाइ बहिनी, अझै आत्मिक रूपमा हेर्छौँ भने सबै हामी आत्मा भाइ भाइ छौँ हैन। भाइ भाइको बिचमा पनि त प्रेम हुन्छ, स्नेह हुन्छ हैन। दिदी बहिनीको, दाजुभाइको बिचमा पनि त प्रेम हुन्छ, कति शुद्ध प्रेम हुन्छ हैन, कति पवित्र प्रेम हुन्छ, कति पवित्र भावना हुन्छ हैन। हामीले त्यो प्रकारको एउटा स्नेह, त्यो प्रकारको प्रेम, यो सबै मेरा आत्मा भाइ हुन्, यो सबै मेरा आत्मा भाइ बहिनी हुन् हैन। यो प्रकारको एउटा शुद्ध सोच, शुद्ध सम्बन्ध जोड्दै शुद्ध भावनाका साथ हामी स्नेह प्यार गर्छौँ। जीवनमा स्नेह त चाहिन्छ हैन। अनि एक दुसरा स्नेहको आधारमा नै हामी जिराखेका हुन्छौँ। सबैलाई स्नेहको खाँचो छ भने हामीले सम्बन्धबाट हामी सबै एक पिता परमात्माका सन्तान, आत्मा भाइ भाइ। जीवनमा सफलता भनेको चाहिँ के रहेछ? जस्तो तपाईँकै बारेमा कुरा गर्दाखेरि तपाईँको सानै हुँदाखेरि तपाईँको उद्देश्य, लक्ष्य, सफलताको जुन एउटा मापन बिन्दु फरक थियो होला, अहिले आएर तपाईँको सफलताको मापन बिन्दु फरक छ। तपाईँले आफ्नो आँखाले हेर्दाखेरि आफूलाई सफल भएँ भन्ने लाग्छ? हजुर, किन भन्दा जीवनमा सफलता भनेको नि खुसी, सन्तुष्ट हैन। जहाँ जीवनमा जसले खुसी प्राप्त गर्न सकेको छ, सन्तुष्ट प्राप्त गर्न सकेको छ, त्यही नै सफलता हो। आज मानिसले हर कार्यमा सफलता पाउन चाहन्छ, केका लागि त? खुसीका लागि हैन। खुसियाली जीवन जिउनका लागि हैन। खुसियाली जीवन जिउनु नै एउटा हाम्रो जीवनको सफलता हो भने मैले आफ्नो जीवनमा खुसी प्राप्त गरेको छु हैन। म जीवनमा खुसी छु। सुख र खुसीमा चाहिँ के फरक छ? सुख र खुसी, सुख भनेको बाह्य, जो चाहिँ भौतिक कुराहरूले प्रभाव पार्छ, र खुसी भनेको आन्तरिक हैन। जसरी कि आज मानिसले सुख त छ मान्छेलाई, छ एकदमै हैन। बाह्य रूपबाट मानिसले सुखी जीवन जिउन त सकेको छ, तर खुसियाली जीवन जिउन सकेको छैन हैन। घरमा हर चिजहरू, साधनहरू जुटाउँछौँ, जसरी कि एउटा राम्रो सोफा घरमा ल्याएर राख्छौँ। हामी के को लागि भन्दा एउटा खुसीको लागि भन्छौँ हैन, खुसी जीवनको लागि। तर सोफाले खुसी दिएको होइन, आराम दिएको हो हैन। आरामसँग बस्न सके। यसो भनौँ न, एउटा राम्रो सुन्दर घर बनाउँछौँ, त्यो घरभित्र एउटा सुन्दर सजाइएको कोठा हुन्छ, सुन्दर सजाइएको कोठामा सोफा हुन्छ, त्यो सोफामा बसेर हामी रुन्छौँ एकदमै हैन। अहिलेको जीवनशैली त्यही त हो। एकदम शरीरलाई त आराम मिलेको थियो हैन, तर आन्तरिक मन चाहिँ दुखी नै छ। त्यो कतिको सम्भव छ? अहिलेका मान्छेहरू जसरी अहिलेको भौतिकवादले जसरी मान्छेहरूलाई गाँजेको छ, जसरी यसरी अगाडि बढिराख्दाखेरि मान्छे मनैदेखि खुसी हुने सिलसिला हजुर कतिको सम्भव छ? यो धेरै मान्छेहरूको लागि सम्भव छ, जहाँनिर हामीले एउटा स्वयंको अस्तित्वको पहिचान गर्न सक्छौँ हैन, कि वास्तवमा म को हो त हैन। यो दुःख, अशान्ति, डिप्रेसन, यी सबै चिज भनेका बाह्य चिज हुन् है। तर आन्तरिक रूपमा म जो छु नि, म एकदम खुसी। खुसी मेरो एउटा आन्तरिक शक्ति हो हैन। श्री सुख, शान्ति, आनन्द, प्रेम हैन, यी सबै भनेको मेरो आन्तरिक शक्ति हो। तर अहिले चाहिँ बाह्य चिजको प्रभावको कारणले गर्दा हामी एकछिनको लागि, सुखको लागि हैन भागिराखेका छौँ, जसको फलस्वरूप हामीले फेरि दुःख पनि पाइराखेका छौँ हैन। यी सबै फेरि पनि बाह्य चिज हुन् हैन। मेरो आन्तरिक चिज भनेको सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, शक्ति, ज्ञान हैन। जब मैले आफ्नो स्व अस्तित्वको पहिचान गर्छु, म को हो त, र मेरो निजी गुण के हो त, म हुनुपर्ने कस्तो हो त, आफ्नो गुणहरूको जब पहिचान गर्छु, स्वयंको अस्तित्वको पहिचान गर्छु, तब हामी आफूलाई एकदम खुसी
राख्न सक्छौँ। यी कुराहरूले हामीलाई बाह्य कुराहरूले हामीलाई धेरै प्रभावित बनाएर जान्छन्। हजुर। जस्तो कि बच्चाहरूसँग पनि संवेगहरू हुन्छन्, ऊ पनि रुन्छन्, हाँस्छन्, खेल्छन्, तर उनीहरूले बाहिरको जुन प्रभाव छ त्यो प्रभावले दीर्घकालीन छाप छोड्दैन र उनीहरू बच्चा निर्मल हुन्छन्, चञ्चल हुन्छन् र उनीहरूको जीवन खुसीपूर्ण हुन्छ। तर मान्छे बढ्दै जाँदाखेरि बाह्य कुराले त्यो छापहरू अमिट बनाएर जान्छन्, त्यो छाप रहिरहन्छ र त्यसकारणले मान्छेको दुःख लामो हुँदै जान्छ, पीडा लामो समयसम्म रहन जान्छ, त्यस्तो हुन्छ। र त्यो कुरालाई कम गर्नको लागि हामीले मेडिटेसन गर्नुपर्छ, सत्सङ्ग गर्नु पर्यो, हैन? हजुर। किन भन्दा हामीलाई भोजनले पनि असर पारेको छ, सङ्गतले पनि प्रभाव पारेको छ, हैन? यी सबै चिजले हामीलाई प्रभाव पारिरहेको छ। यी सबै चिजबाट हामीलाई आफूले बचाएर चल्न सक्यो भने अवश्य पनि फेरि हामी त्यही प्रकारको जीवन जिउन सक्छौँ जसरी बच्चा खुसी थियो छ, हैन? यसलाई केही चिजले प्रभाव पारेको छैन, त्यस्तै प्रकारले। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा केही भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिम चरणमा रहँदा आज हाम्रो समाजमा, हैन, आज हर मानवको मनमा जुन प्रकारको एउटा भय छ, हैन, अहिलेको परिवेशमा सबैको मनमा एउटा डर, भय, हैन, आज अझै पनि हामी लामो समयबाट यो समस्यामासँग गुज्रिरहेका छौँ, यो समस्यालाई भोगिराखेका छौँ र अझै पनि हामीलाई छोडेको छैन यो समस्याले कि हरेकको मनमा एउटा भाइरसको जुन डर छ, हैन, चिन्ता छ। त्यो हरेकलाई उहाँहरूलाई मैले के भन्न चाहन्छु भन्दा वास्तवमा यो केही हो पनि र यो केही होइन पनि, हैन? योसँग जुझ्नको लागि हामीलाई इम्युनिटी पावरको आवश्यकता पर्छ, जरुरी छ, हैन? जतिसुकै ठुलो यो भाइरस भए पनि, महामारी भए पनि, यदि हाम्रो भित्र इनर पावर छ, इम्युनिटी पावर छ भने यसले हामीलाई केही पनि असर पार्दैन, हैन? त्यसैले यो इम्युनिटी पावरलाई बढाउनको लागि हामीलाई सकारात्मक सोचको धेरै आवश्यकता हुन्छ, हैन? सकारात्मक सोचको एकदमै जरुरी छ। त्यसैले सकारात्मक सोच बनाइराख्नको लागि हो आजको परिवेश नै यस्तो छ भन्ने हुन्छ, त परिवेशको कारणले गर्दा नै, आजको परिस्थितिको कारणले गर्दा नै हामी दुःखी छौँ भन्ने हुन्छ, र पनि हामीले आफ्नो सोचलाई सकारात्मक बनाइराख्न जरुरी छ। जति हामी यी कुराहरू सुन्दै जान्छौँ सोसल मिडियाबाट, आज यस्तो भयो, आज उस्तो भयो, आज यतिजनाको मृत्यु भयो, त्यति धेरै सुन्दै जान्छौँ, त्यति धेरै नै हाम्रो मनमा पनि डर, भय, त्रास बढ्दै गइरहेको हुन्छ। त्यसैले इन्फर्मेसन लिन जरुरी छ, तर धेरै ओभरलेट पनि हुन हुँदैन, जसले अझै हामीलाई धेरै डिप्रेसनमा लैराखेको हुन्छ। त्यसै कारणले गर्दा यसलाई हामीले ठिक लेभलमा राख्ने र सकारात्मक सोचको विकास गर्ने, हाम्रो दिनको सुरुवात हर सकारात्मक चिजबाट राम्रो, आज हामी टिभीहरूद्वारा, युट्युबहरूद्वारा पनि राम्रो सकारात्मक कुराहरूको क्लासहरू सुन्न पाउँछौँ, प्रेरणादायी पुस्तकहरू हुन्छ। यस्ता चिजहरू सुनेर पनि हामीले आफूलाई एकदमै बलियो बनाऊ, दह्रो बनाऊ, सकारात्मक सोचको विकास गरौँ र डर भयबाट मुक्त बनाऊ। म सबैलाई यही भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण कुरा र यो समयका लागि यहाँलाई धन्यवाद दिन चाहन्छौँ हामी। धन्यवाद नवीन भाइलाई पनि। हजुर, आज हामी कुराकानी गऱ्यौँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय तथा राजयोग प्रशिक्षण केन्द्र नेपालगञ्ज बाँकेको क्षेत्रीय कार्यालयका उपप्रमुख तथा राजयोग प्रशिक्षक ब्रह्मकुमारी मुनासँग आज हामी कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रम मर्निङ मिक्सको यो टिकटक सेगमेन्ट यही सकिएको छ र अन्य समाचारमूलक गतिविधिहरू सहित यहाँहरू माझमा छोड्न चाहन्छौँ र म पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।